हात स्वच्छता र सामाजिक दुरी कोरोना सङ्क्रमणको जोखिम कम गर्नको लागि नियमित साबुन पानीले मिची हात धो मिची हातमा देखिने खालका फोहोरहरू छैनन् भने सेनिटाइजर पनि हात सफा गर्न सक्नुहुन्छ याद राख्नुहोला कुनै सामान वा सतह छुएपछि हामीले साबुन पानीले हात धुन पर्छ कोरोना सङ्क्रमणको जोखिमलाई कम गर्न शारीरिक दुरी कार्य गर्न एकदमै जरुरी छ हामीहरूसँग नजिकै बसेर कुरा गर्ने हामी मिलाउने वा अङ्कमाल गर्ने हाम्रो चलन छ तर यस्ता गतिविधिहरूलाई कोरोना सङ्क्रमणको हिसाबले जोखिमपूर्ण छन् यसैले नमस्ते गर्न टाढैबाट हात हल्लाउने अरूसँग अङ्कमाल दुई मिटरको दुरी कायम गर्ने